Subscribe my channel and press bell icon for the new notifications of new videos. हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। र आज म फेरि एउटा नयाँ टपिक लिएर आइसकेको छु, तपाईँको साथी राज। र आज हामी डिस्कस गर्नेछौँ कि कसरी हामी आफ्नो मोबाइलमा PNG फाइलहरू बनाउन सक्छौँ इजिली। मोस्टली साथीहरू थुप्रै साथीहरू आफ्नो पिसीमा फोटोसप युज गरेर PNG फाइलहरू बनाउने गर्छन्। र आज म मोबाइलमा कसरी बनाउने सिम्पल तरिकाबाट त्यो सिकाउने छु। सो यो जान्नको लागि यो भिडियो लास्टसम्म हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र न्यू नोटिफिकेसनहरूको लागि बेल आइकनमा प्रेस पनि गरिदिनु होला। सो साथीहरू, वेलकम टु माई च्यानल टेक वर्ल्ड नेपाल। साथीहरू, त्यसको लागि पहिला हामी एउटा एप डाउनलोड गर्नेछौँ जसको नाम रहेको छ ब्याकग्राउन्ड इरेजर। र यो एप हामी प्ले स्टोरमा इजिली पाउन सक्छौँ। प्ले स्टोरमा गएर एपलाई सर्च गर्नुहोला, तपाईँ पाउन सक्नुहुन्छ। र यसलाई डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोला। त्यसपछि हामी लोड अफ फोटोमा क्लिक गर्नेछौँ। त्यसपछि एउटा फोटो चुज गर्नेछौँ जसलाई हामी PNGमा कन्भर्ट गर्न चाहन्छौँ, लाइक दिस। हामी यसलाई PNGमा कन्भर्ट गर्नेछौँ। हेर्दै गर्नुहोला साथीहरू, स्टेप बाई स्टेप म यसलाई PNGमा कन्भर्ट गर्नेछु र तपाईँहरू पनि सिक्नुहोला। र यसको साइज मिलाइसकेपछि हामी डनमा क्लिक गर्नेछौँ। डनमा क्लिक गरिसकेपछि हामी यहाँ थुप्रै अप्सनहरू भेटाउनेछौँ। र एक्सट्र्याक्ट मेन साथीहरू यसलाई कट गर्नेवाला अप्सन हुन्छ। र अटोमा क्लिक गरिसकेपछि साथीहरू यो सेम कलर भएको ब्याकग्राउन्डलाई यसले एकैचोटि इरेज गर्ने काम गर्छ। र म्याजिकमा यसले इरेज गर्ने काम गर्छ। र म्यानुअलमा पनि सेम काम हो साथीहरू। र रिपेयरमा यसले इरेज गरेको ठाउँलाई अझ ब्याक गर्ने काम गर्छ। र जुमको काम रहेको छ, यसलाई जुम गर्ने काम साथीहरू। र अब हामी यसको ब्याकग्राउन्डलाई इरेज गर्नेछौँ। र त्यसको लागि हामी अटोमा क्लिक गर्नेछौँ। लुक, इरेज भइसक्यो साथीहरू। र अब हामी यसलाई डन गर्नेछौँ। लुक साथीहरू, अब यसको साइडमा अलिकति व्हाइट लाइनहरू आइरहेको छ। र अब हामी यसको स्मुथनेस इन्क्रिज गर्नेछौँ। लाइक 2मा राखेपछि अलिकति कम भयो, 3मा राखेपछि अलिकति कम भयो, 4मा राखेपछि अलिकति कम भयो, र 5मा राखेपछि एकदम क्लियर आउने गर्छ साथीहरू। त्यसपछि हामी यसलाई सेभ गर्नेछौँ र त्यसपछि फिनिस गर्नेछौँ। हाम्रो PNG बनिसक्यो। लुक साथीहरू, यो हाम्रो PNG रहेको छ। यसरी हामी PNG बनाउन सक्छौँ हाम्रो मोबाइलमा इजिली। सो साथीहरू, थ्याङ्क यू, हेभ अ नाइस डे।